जुन तस्करी त्यत्रो भएको कुरा थाहा नपाउने गृहमन्त्री र अर्थमन्त्रीले नैतिका आधारमा राजीनामा दिनु पर्यो भन्ने आवाज गठबन्धनकै मान्छेले उठाए त्यो कुरा ठिकै उठाएको छ त्यसमै त्यो एकदम ठिक हो दुधै बालकहरूलाई नपुर्याउनु पर्ने ठाउँमा अब अहिले काङ्ग्रेसमा यही समस्या भनी सय किलो सुन पास भएर बाहिरबाट अर्को निकाले समाति राख्छ भने त्यसको एउटा जिम्मेवारी उहाँहरूले लिनुपर्छ कि पर्दैन तर चलन छैन जुन त्यो दुईजना विधामा बसे नि ती परे भने अचम्म नमान्नु किन विधामा बस्यो त भनिदिन्छ भोलि त भाइरलै बोकेर ल्याउने भरिया एकैचोटि सुन्ड छ भनेर उचकित पर्यो उसलाई थाहा पनि नहुन सक्छ बिचरा पक्राउ परेको छ ऊ त्यहाँ र रमाइलो गर्दै थियो अरे कि डाक्टर त्यो ट्याक्सी ड्राइभर र जो त्यो त्यो भरियासरिया को गो हो ए तिमीहरू देखाएको थियौ सय किलो सुन भनेर उनीहरू हाँसी मजा गरिरहेको थियो अरे त्यहाँ गएर पुलिसले ठोकेपछि त सबै ठिक हुन्छ यस्तो छैन डाक्टर यथार्थ होइन पुलिसले ठोकेपछि पनि के हुन्छ भने अदालतमा आएपछि मलाई पुलिसले कुटेर यस्तो भन्न ला यो होइन हो भनिदिन्छन् मालिकले मिलाइहाल्छ माथिबाट अनि माथि जे गर्नुपर्ने गरिहाल्छ अब यसको कस्तो हुन्छ भने जस्तो एउटाले अपराध कबुल गर्छ र ऊ चारखाल जान्छ चा। उसको परिवारलाई महिनाको पाँच लाख दिन्छ यसले मेरो तलब चालिस हजार हुन्छ ए ऊ महिनाको पाँच लाख पाउँछ भनेपछि दुनियाँभरको यहाँ भारी पनि बोकिरहनु परेन थप अपराध गर्नु पनि परेन बाह्र वर्ष जेल बस्छ महिनाको पाँच छोराछोरी बोर्डिङमा पढाइदिन्छ सङ्गठित अपराध गर्नु त्यस्तो हुन्छ भाऊ हामीले कल्पना धेरै गर्नु डरलाग्दो रहेछ सङ्गठित अहिले एउटा झापाको केस यहाँ आइपुग्यो त्यो केस अनुसार के थियो भने पाँचजना मान्छे अपराधीको जेल सजाय तलबमा भुक्तान गर्दैछन् अरे भाडाको टिचर पनि पाइन्छ भन्छन् नि जेल बस्ने मान्छे पनि भाडामा पाइने होइन अहिले मलाई हिजो एउटा झापाकै केस भन्दै थियो पाँचजना मान्छे सजाय भुक्तान गर्दैछन् भित्र जो वास्तव अपराध हुन् उनीहरू चाहिँ यहाँ बाहिर आएर वार्ड अध्यक्ष भइसके तिनीहरू उनीहरूको बापत पाँचजना चाहिँ महिनाको दुई लाख दिन्छ तलब पाँच वर्ष जेल दुई लाख मान्छेले सबै जस्तो मन्त्री हुनु एमडी हुनु पनि तलबै खानु पैसा त कमाउनु होला भित्र बस्छ उसले पनि थपको पैसा महिनाको पाँच लाख पाइहाल्छ पाँच वर्षमा उ बाहिर निस्किन्छ छोराछोरी रातो बङ्गलामा पढ्छन् बुढा नीलकण्डमा पढ्छन् फर्केर आउँदा छोरो एमबिबिएसको नजिकै पुग्छ श्रीमती मालामाल अब आजभोलि त सबै व्यवस्था भइहाल्छ भाइलाई थाहै छ मैले भन्छ डाक्स जस्तो यो यो सुन प्रकरणमा चाहिँ गृह मन्त्रालय र अर्थ मन्त्रालयका मातत्मा रहेका निकायहरूलाई क्रस गरेर जसरी प्रधानमन्त्री कार्यालय मातत्मा रहेको निकायले पक्राउ गर्यो नि यसको अर्थ चाहिँ के ढाक्छ के के बुझ्न सकिन्छ हामीले होइन सबै प्रायोजित हुनसक्छ होइन प्रधानमन्त्रीलाई हिरो बनाउने खेल पनि हुनसक्छ किन हामी कसैको भरिया भन्ने भए अब बिचमा रहेर बोल्नु होइन प्रधानमन्त्रीलाई हिरो बनाउने भन्दा बना। पनि त्यो त देखा पऱ्यो नि त ढाक्छ अब राजस्व अनुसन्धान विभागले समात्यो गृह मन्त्रालय अब हिजो गृहमन्त्रीज्यू जानुभयो यो त हाम्रो निकाय पुलिसले त भित्र त हेर्नै yeah. पाउँदैन छुनै पाउँदैन भन्दै हुनुहुन्थ्यो थाहै छैन पुलिसलाई त्यस्तो हुन्छ र डाक्टर डाक्स रहेछ हिजो म एउटा डिआइजीसँग पूर्व डिआइजीसँग एउटा टेलिभिजनमा साक्षात्कारमा घरमा थिएँ यो घटना सुर्खेतको हो भिडले चाहिँ पूर्णबहादुर खड्का जो अहिले रक्षा मन्त्री छन् uh. उनको घर गर आगजनी गर्न आँटिसकेपछि उनले भनेको मैले चार्ज भने प्रहरीले गोली चलाएन भन्यो त्यसपछि मैले त्यो एसएलआर खोजेँ र फायरिङ गर्ने चारजना मान्छे मरे सगौरव भनिदियो आफैले सगौरव डिआइजीले डिआइजीले सगौरव भनिदियो त भने चार्ज भनेर डिआइजीले भन्दाखेरि गोली नपड्काउने पुलिसको हो त हुन्छ हाम्रो त्यही त डाक्टर सुन तस्करी भनेपछि मान्छेले गृहमन्त्रीलाई जोड्थे नि त गृहमन्त्री सेटिङ मिलायो भने गृहमन्त्री फलाउनु भयो बेला आइजी फलाउनु भयो बेला तर फेरि हाम्रो गृहमन्त्रीको कुरा अनुसार त्यो त्यो ल्याउने ओर्ने ठाउँमा पुलिसको ठाउँ नै हुँदैन गृह मन्त्रालय अन्तर्गतको विषय होइन यो भनिराखेका छन् गृहमन्त्रीलेन्तर्गत होइन त्यो त स्क्रिनिङ गर्नेमा त अब युनिफर्म लगाएर पुलिस बसेको हुन्छ होइन त्यहाँ त्यही हुनुपर्ने पर्ने खोइ मैले प्रहरी पनि राखौँ भनेर भनिराखेको छु कुरा मिलिरहेको छैन अब राख्नु पऱ्यो त्यसमा चाहिँ भनिराखेको छ नि गृहमन्त्रीले हिजो त फेरि भनेको अर्थ मन्त्रालय माग्दै अर्थ यो त उही राजाको जिम्मा हाम्रो होइन भनेर नेपाली सेनाले भने जस्तो कुरा हो बाबु कसको हो त त्यसो कसको कसको हिजो सुदन किराँतीको कुरा सुनेको थियो मेरो मन्त्रालय अन्तर्गतको होइन भन्छ पर्यटन मन्त्री गृह मन्त्री आफै गएर घुम्छ यो गृह मन्त्रालय अन्तर्गतको विषय नै होइन भन्छ बुझे त अन्तर्गत घुम राख्छ प्रवक्ता छैन आजभोलि नेपाल सरकारको उसले भन्नु पऱ्यो प्रश्न पानु पर्यो भ्रममा दुनियाँ रहन दिनुभयो यसको मतलब के हो भने भ्रम भ्रममै चिज राखेर चाहिँ काम पट्याउने खेल हो यो यहाँ त गृह गृहमन्त्रीसँग सेटिङ ए गृह मन्त्री भयो भने ए सुन तस्करी फलानुको पालामा यति भयो तिलानुको पालामा यति भयो भने यो तो रूपमा तस्करीको विषयमा त गृह मन्त्रीलाई जोड्थेँ नि मान्छेले होइन बुझेर न जस्तो मलाई नै त्यसमा पाँचवटा संयन्त्र हुन्छ भन्ने मलाई नै थाहा थिएन लामो समयसम्म त्यहाँ चाहिँ अख्तियार हुन्छ राजस्व हुन्छ गृह हुन्छ यो हुन्छ भन्सार हुन्छ भन्ने मलाई नै थाहा थिएन बाबा अब थाहा नपाउनु त पाए नि त गृहमन्त्रीले थाहा नपाउनु पाउँछ त होइन उसले त ऊबाट उसको त आफूलाई धरोपर जस्तो यही बालवाटार भनौँ न बालवाटारमा चाहिँ यो कसले माधव नेपाल नि सबभन्दा शुद्ध म छु लिलामणि पौडेल बोल्दै बोल्दैनन् अब चन्द्रदेव जोशी फाइल खेच्दैछन् विजय गछेदार फाइल खेच्दैछन् जेलमा मिनबहादुर छ अनि कसले गरेको त मैले गरे हो यो भुटानीको पनि यही हो फेरि भुटानीमा भन्छन् गर्ने मान्छे बादल बादलहरू नामै आएको छैन ना। सुरक्षा <laughs> सल्लाहकार बादलको बोल्दै बोल्दैन पऱ्यो टोपबहादुर टोपहादुर किन पर्ने बालकृष्ण खाड बालकृष्ण बालकृष्ण त गृहमन्त्री भयो पर्यो माने किन पारेको भनेर छ अहिले केन्द्रीय समितिमा लफडा हेर्नुहोस् त यति पनि संरक्षण गर्न सकेन भनेर लफडा परिरहेको छ त्यो सही हो त ऊ संरक्षण पर्थ्यो त्यो सही भनाइ हो आफ्नो साथी पर्या बेला संरक्षित हुनु पर्दैन त त्यस कारण यो उनीहरूको विषय भयो म के भन्दै थिएँ भने यसमा त परेको टोपबहादुरको बाबु के हेरेँ आरो भने उनीहरूको नाममा नेभिलबाट चाहिँ डेढ करोडको अढाई करोडको भुक्तानी भएको देखियो अब कस्तो म अस्ति मेरो म युके जाने बेलामा मसँग जम्मा यताउता गरेर मेरो हातमा चाहिँ दुई लाख रहेछ अब यो दुई लाख के घरमा राखिन्छ भने अब आउने बेलामा चोरी भइसक्छ के हुन्छ यहाँको व्यवस्था यही हो भनेर नेपाल ब्याङ्कमा चाहिँ ब्यालेन्स गर्न लिएर गएँ केटो के भन्छ यो कार्ड आएको भन्छ श्रद्धा हुनु पऱ्यो अनि यो युट्युबबाट आएको हो डार्सा भन्नु युट्युबबाट आएकै भन्दै नि त भने मैले <laughs> खालि एउटा जिम्मेवारी कहाँको कुरा गराएँ मान्छेले अर्थमन्त्री ग्रे गृहमन्त्रीलाई जोडे के गरे के गरे कसो गरे तर त्यसको एउटा रेस्पोन्सिबिलिटी उहाँहरूले लिनु पर्दैन उहाँहरू तस्करीमा हुनुहुन्न मैले उहाँहरूले तस्करी गर्नु हो भने होइन तर त्यहाँबाट सय किलो सुन पास भएर बाहिरबाट अर्को निकाले समाति राख्छ भने त्यसको एउटा जिम्मेवारी उहाँहरूले लिनु पर्छ कि पर्दैन पर्छ तर चलन छैन हामी कहाँ चाहिँ चलन छैन जस्तो हिजो के भन्थ्यो भने सिंहदरबारमा आगजनी भयो कृतिनिधि विष्टले राजीनामा दिए अनि त्यो फुटबल खेल्ने ठाउँलाई के भन्छ रङ्गशालामा चाहिँ बाढी हुरी बतास आयो केशवहादुर विष्टले चाहिँ राजीनामा दिए अब राजा वीरेन्द्र थिए त्यति बेला कृतिनीति विष्टले राजीनामा दिन गएपछि उनले तिमीले आगो लागेको त होइन किन राजिनामा दिनु पर्यो भने होइन सरकार अब यो जिम्मेवारी लिनुपर्छ प्रजातन्त्रको अभ्यास यही हुन्छ भने उनी चाहिँ पन्छे अब अहिले यहाँ अब पछि के भयो पछि चाहिँ अब, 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 अब शेरबहादुर गृहमन्त्री हुँदाखेरि बच्चा मऱ्यो गोलीको आँखा हुँदैन कहाँ कहाँ गएर लाग्छ लाग्छ नि त्यही भनिदिए भनिदिएपछि त जिम्मेवारीको चलनै खत्तम भयो अब अहिले जवाब जिम्मेवारी भनेको जवाब दिए त अब एकाउन्टिबिलिटी त्यस कारण म भन्छु नि मेरो डेमोक्रेसीका तिनवटा कुरा हुन्छन् एउटा ट्रान्सपरेन्सी एउटा मेरिटोक्रेसी अर्को चाहिँ एकाउन्टिबिलिटी ट्रान्सपरेन्सी भनेको भनेदेखि चाहिँ प्रष्ट हुनुपऱ्यो चिज के हो यहाँ त्यो आकर्षित हुन्छ त्यहाँका खरदार सुब्बाहरूलाई निलम्बित गराएको छ राख्छ अब एक दुईजनालाई त्यहाँ जो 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 जाँच किमा बस्छन् नि उनीहरूलाई मात्रै निलम्बित गरेर पुग्छ त मैले हजार चाहिँ भने नि अब बालुवाटारमा पनि त अब साखै अधिकृत पऱ्यो नि त अझ ठुलो पऱ्यो नि त्यो त होइन ठुलो त अहिले नै हो बाबु भोलि तिमी के हुन्छ के भन्न सकिन्छ तर अहिले जे छ त्यो नै रियालिटी हो शाखा अधिकृतमा शाखा अधिकृत हैसियतमा त पऱ्यो हामी बोलिदिउँ बिचरा अदालत छोडिदिनु पऱ्यो छोड्नै पऱ्यो नि त्यो गलत थियो नि त त्यो उसले त टिप्पणी मात्रै उठाएको दिए भनेको होइन नि त यस्तो देखिन्छ श्रीमान विचाराहरू त प्रस्तुत ए यो टिप्पणी हामीले टिप्पणी नदेखायो हो र भने यो टिप्पणी उठाउनु भनेर रा कानुनी राय दिने मान्छे फेरि न्यायाधीश रहेछ अहिले त्यही त त्यो राय दिने मान्छे चाहिँ क्या टिप्पणी उठा ठिक छ ओके छ भन्ने मान्छे चाहिँ न्यायाधीश रहेछ टिप्पणी उठा भन्ने होइन त्यो जम्मै गरेको ठिक छ भनेर कागज मिलाउने केटो हो त्यो त उसले यो सदर गर्ने त ऊ राजदूत भएर गएको छैनमा अनि आरोजी शाखा समात्ने त्यसो भने यहाँ पनि त्यही हुँदैछ यहाँ पनि त्यही मैले पहिल्यै भनिसकेँ जुन त्यो दुईजना विधामा बसेँ ती परे भने अचम्म नमान्नु किन विधामा बस्यो त भनिदिन्छ भोलिकै त अब भनौँ न अब कि चाहिँ दोषी हुन् भनेर कारवाही गर्नु पर्यो त्यो बेला हाई लाइ हाई लेभल भन्ने भयो न त सुन चोरी गर्ने पनि हाई लेभल हुन्छ नेपालको मन्त्री प्रधानमन्त्री जस्तो नातेदारीको आधारमा कसैको ज्वाइँ भएर मन्त्री भइरहेको हुन्छ हाई लेभल हो त्यो थुक्दैन मान्छे त्यस्तो हाई लेभललाई आजभोलि हिजो त्यस्तो मान्छे हाई लेभल भन्ने भ्रम थियो आज त्यस्तो मान्छे हाई लेभल मानिँदैन त्यो भ्रष्ट भन्ने हुन्छ समय बद्लियो नि त होइन त्यही त हिजो संसदीय समितिमा एउटा काङ्ग्रेसकै सांसदले आवाज उठाए ल सुन तस्करी त्यत्रो भएको कुरा थाहा नपाउने गृहमन्त्री र अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु पऱ्यो भन्ने आवाज गठबन्धनकै मान्छेले उठाए त्यो कुरा ठिकै उठाएको छ त्यसमै त्यो एकदम ठिक हो किनभने जिम्मेवारी लिने चलन हुन्छ काहीँ पनि जस्तो दुर्घटना हुन्छ अनि यातायात मन्त्रीले गरेको दुर्घटना हो त त्यो अथवा पर्यटन मन्त्रीले गरेको अस्ति एउटा झन्डै दुर्घटना भयो भने यहाँ हल्ला पनि चलाए मान्छे होइन तुरुन्त भाइरल पनि बनाए तर त्यो चाहिँ प्राविधिक कुरा छ त्यस्तो हुँदो रहेछ कहिले काहीँ होइन साथीहरू यहाँ आकाशमा हेर्दै थिएँ प्लेन खाले त भाइरलै लि त त मान्नु भयो दुर्घटना अनि त्यो दुर्घटना सुदन किरातीले गराएको हो त अनि होइन तर चलन के छ भने राजीनामा दिनुपर्छ भारतमा चाहिँ एउटा रेल दुर्घटना हुन्छ चलन के हो भने रेल मन्त्री अब तर भारत पनि अहिले स्खलित हुँदै हुँदै भर्खरै रेल दुई तिनवटा रेल दुर्घटना भइसक्यो खोइ त राजीनामा दियो भन्ने त सुनिएन सुनिएन सुन्यो सिके त्यही बाटो राख्छ त्यसै होइन साउथ एसिया चाहिँ क्रमश यो त एकदमै भ्रष्ट र अपसंस्कृति व्याप्त समाज भएको भूगोल हो नि त यो त यो साउथ एसिया भन्नेमा चाहिँ सभ्यता विकासै छैन अब ऊ हेरौँ न म्यानमारमा सेनाले त्यत्रो टेकओभर गर्यो सात आठ सय पन्ध्र सय मान्छे मारिदियो दे। प्रजातन्त्रको लागि लड्ने नेत्री अब जेलमा कुहिएकी छि नभए ल्याएर उनको नियति के भने हिजो विदेशीले नै बोकेर आकाशमा पुर्याएको थियो नोबेल प्राइजसम्म दियो अनि उनी परराष्ट्र मन्त्री भइन् होइन तदनुरूपको चाहिँ सेवा गर्न नसकेपछि नोबल प्राइज पनि फिर्ता गर्यो अब गर्दा गर्दा सेनाको सब दुनियाँको नजरमा आङसाङ सुकी गिरिन् पनि अनि सेनाले टेकओभर गरेर मान्छे सारा मारमुर गरेर चाहिँ उनीहरू जेलमा हालिदियो अब उनको लागि बोल्ने अहिले कोही पनि छैन त्यसै गृहमन्त्रीको राजीनामा माग्ने विषय सान्दर्भिक कुरा हो डाक्टर साहब जायज कुरा हो हजुर यसो भन्दै हुनुहुन्छ ना जायज नाजायज भन्दा पनि अभ्यास त्यस्तो छ तर नैतिकता आफआ आफ्नो हुन्छ जस्तो अहिले भनौँ न तपाईँ देखिरहनु भएको छ जो एमाले पालामा पावरमा बसेका साना ठुला केटाहरू अहिले भन्सारको स्थितिको बारेमा चाहिँ जथाभावी बोलेर हिँडिरहेका छन् त्यसो भने हिजो कस्तो थियो त बोल्दैन सम्पूर्ण सेटिङमा हो त्यस कारण ल्याइरहेको छ नि जनार्दन शर्माले लिएर राखेको फला फलानुलाई प्रकाश राखेको फलानुलाई उसले राखेको तिलानुलाई सबै थाहा हुँदो रहेछ तिमीलाई हो कसले राख्दो रहेछ के रहे थाहा रहे छ यो कुरा तिनलाई नै मैले एउटा कुरा भन्दाखेरि मलाई मुख छोडेका थिएँ मलाई एउटाले के भन्यो भने यति रकम यिनी त अर्को समूहमा थिए रातो रात यो समूहमा आए नि अनि त्यो आएपछि एउटा मसँग मान्छे भेट्न आएर के भन्यो भने डाक्टर साहब त्यो ब्याङ्कको नामै लियो हो न्यु रोडको कुन चाहिँ ब्याङ्क भन्थ्यो त्यो ब्याङ्कको नाम मैले बिर्सेँ कुनै एउटा ब्याङ्क न्यु रोड शाखा हो त्यो त्यहाँबाट ठुलो पैसा यति पैसा फलानाको खातामा चाहिँ ट्रान्सफर भएको र त्यो अनुसार यसले समूह फेरेको मलाई खबर यहाँबाट आयो उसले पनि मलाई यही नै देखायो फेरि यहाँ यस्तो खबर आयो भनिदियो त्यो अनुसार म बोल्दिएँ त्यसले मलाई मुख छोड्यो यस्तो मुख छोड्यो कि त्यस्तो मुख आजसम्म मलाई कसैले पनि छोडेको थिएन म के यसमा डिबेट गर्ने भने म पनि चुप लागेँ यसरी गुट बदल्ली बदलिकन यिनीहरूले यो हरकत गरेको हुनाले आज यो दिग्भ्रम खडा भएको छ नि त दुधे बालकहरूलाई नपुर्याउनु पर्ने ठाउँमा अब अहिले काङ्ग्रेसमा यही समस्या भयो नि दुधे बालकहरू दुनियाँ दस दुनियाँ गरेर माथिल्लो पदमा पुगे अहिले नेता फेर्छौँ भोलि नै नेता फेर्छौँ भने शेरबहादुर लौ त भनेर बैठक ओपन गरिदिए अब दुधे बालकहरू झुक्रिनु पर्ने ठाउँमा यस्तो छ त्यहाँ अब शेरबहादुरका चाहिँ डनहरू कोही यस्तो गर्छन् त्यहाँ त र आर्जुले घोषणा गरेर भन्दै तिमीहरूलाई यहाँ बस्नु मन छैन भने गए हुन्छ शेरबहादुर देवालले यति क्रान्ति क्रान्तिकारी निर्णय गर्लान् भने कसैले सोचेकै थिएनन् हट छ बाहिर आएर त कुर्ली कुर्लिहाल्थे साथीहरू शेरबहादुरले बैठक लाइभ गर्लान् भन्ने त सामान्यतया कल्पनाभन्दा बाहिरको कुरा थियो नि त गरिदिए अब प्रश्न हो उनीहरूले उठाएको प्रश्न सही थियो प्रश्न त सही थियो किन पुस्तान्तरण त आज सबै दलको सही प्रश्न हो तर चाहँदैमा पुस्तान्तरण हुँदैन त्यसको लागि चाहिँ आत्मगत स्थिति मात्रै भएर हुँदैन भौतिक स्थिति पनि चाहियो आत्मगत स्थिति त थियो तर भौतिक स्थिति थिएन किनभने काङ्ग्रेसको सेन्ट्रल कमिटीमा सेभेन्टी फाइभ पर्सेन्ट शेरबहादुरको होल्ड थियो तिनै शेरबहादुरका चाहिँ गोपीकृष्ण कौहरू कहाँ कहाँ त्यहाँ कराइदिए केटा अङ्क अब हेर त कत्रो घात भयो एकातिर परिवर्तन आजको प्रश्न थियो अर्कातिर त्यो परि ब्याग आयो नि त अनि mm. ए यस्तो रातोले गोलो लगाइदियो भने त्यो नहेरिकन पासमा गयो त्यो सिम्बोलिकबाट सिम्बोलिकबाट सिटो सेटिङ भनेको त्यो हो र पञ्चायत कालमै मेरो एउटा साथी थियो भन्सारको सुब्बो अनि उसलाई मैले सोधेँ त्यतिबेला म युनिभर्सिटीमा पढाउँथेँ मेरो तलब सात सय बिस थियो म लेक्चरर थिएँ एसिस्टेन्ट लेक्चरर थिएँ एसिस्टेन्ट लेक्चरर भनेको शाखा अधिकृत सर भयो मेरो सात सय बिस भनेपछि त ऊ सुब्बा भयो भने म दुई त मुनि भयो दुई तह मुनि भन्ने बित्तिकै उसको तलब बढीमा साढे चार सय थियो होला साढे चार सय तलब थियो उसको अनि ऊ एउटा भन्सारमा थियो अनि तिमीहरू कसरी गर्छौ त यो काम भनेर मैले सोधेँ किनभने पक्रा पर्ने फलानुपर्ने हामीले त त्यो अनुमान गरेका हुन्छौँ नि त सेटिङ भनेको कुनै पक्रा नपर्ने कोही पनि कोपमा नपर्ने पद्धतिलाई सेटिङ भन्ने त हो नि अनि <laughs> उसले के भन्यो भने हाम्रो चाहिँ महिनाभरि जस्तो कति आयो मानिनु पाँच करोडको सामान आयो भनेदेखि पाँच लाखको आयो भनेर देखाउने मिली भएको सेटिङ सेटिङमा आएको छ पाँच करोड बिलिङ कति गर्ने पाँच लाख गर्ने त्यो भएन भनेदेखि अनि त्यो पाँच लाख गर्ने र बिचमा आएको जुन करोडौँ पैसा हो त्यो चाहिँ अनि एक ठाउँमा लगेर चाहिँ जम्मा गर्ने यहाँ लगेर जम्मा गरिदियो भनिदिने त्यहाँ लगेर त्यो पैसा जम्मा गरिदिने र महिनाभरि त्यसलाई चाहिँ काउन्ट गर्दाखेरि जति हुन आउने जुन रकम हो त्यसमध्येको भागभन्डा हामीलाई पर्छ जनै लिन्छौँ म सुब्बा हुँ मेरो भागमा डेढ लाख पर्छ भन्थ्यो ल महिनाको महिनाको पहिल्यैदेखि चलिराख्या कृष्णप्रसाद भट्टराई कोइराला भनेको बिपीको बाबुको झगडा यस्तै मात्र हो नि विराटनगर भन्सारमा त्यसो भए डाक्टर साहब सय किलो सुन ल्याउने मान्छेले त चान्चुने सेटिङबाट त ल्याएको थिएन होला नि त अनि बिग्रियो चाहिँ कहाँनिर त त्यस भए सेटिङ त ठिक छ तर कहाँनिर चाहिँ सेटिङ नमिलेर यता भेटिङ भयो त डाक्टर साहब अहिले फेरि यहाँ जुन एउटा पत्रकारले भनेको छ गृह र अर्थको झगडाले यो भयो भन्ने छ होइन एउटा त्यो भयो गृहको एउटा लाइन भयो गृह एउटा पार्टीको भयो अर्थको अर्को लाइन भयो अर्थ अर्को पार्टीको भयो यो दुईजनाको मिटिङ पोइन्ट नभएपछि यो भेटिङ भएको भन्ने एउटा स्कुल अफ थट यो आइरहेछ अनि चा। अर्को चाहिँ यी दुइटाले मिलीभगतमा चिज बाहिर ल्याए प्रधानमन्त्री भन्ने माथि एउटा अर्को आइदियो र उसले हस्ते गरेपछि यो भएको भन्ने छ अब मेरो विचारमा जुन यो दुईजना विधामा बसेका थिए यिनीहरूले यो धन्दा गरेको हुनुपर्छ यस्तो हुँदैछ भनेर कहीँ डिस्क्लोज गरिदियो तर त्यो मेरो लाले विचार मात्रै हो यी तिन चाडा मध्ये एक थो गिरो त सामान्य गिरो होइन गी नि डाक्टर डाक्छ यो त त्यतातिर जाँदैन जुन असामान्य सामान्यले त्यस्तो गर्न सक्छ म म त्यहाँबाट मैले यही यही मोबाइल मलाई यो चोटि उहाँ साथीहरूले दिएको म यो पुर्याउँछु कि पुर्याउँदिनँ भनेर म हात दिएको थिएँ अन्त यो रियालिटी हो नि यो त रियालिटी हो नि अब किन के भन्थे भने यसलाई खोल्न के चाहिन्छ कसो चाहिन्छ यहाँ त्यहाँ भन्थे मेरो अर्को यहाँबाट अलरेडी मेरो दुईवटा फोन थिए यिम्रो लिएर गएको थिएँ यो ती तेस्रो भयो यो म यहाँ ल्याइपुग्यो होला भन्ने मलाई लागेकै थिएन मेरो मुटु ढकढक गरिरहेको थियो बाटामा एउटा भाइ फेला पऱ्यो ए डाक्टर साहब आउनु भएको छ सुरक्षित बाहिर लगिदिएँ ए भनिदियो न त्यसले न केले त सुई आइपुगेँ अगाडि त्यो म बुझ्दिनँ कसरी आइपुगेँ मलाई नै थाहा छैन तर म यो ल्याऊ किनभने एउटा मोबाइलहरू लिन्छ भनेर सुन्थेँ अनि सामान्य मान्छेले ल्याउन सक्दो हो त त्यहाँ त्यही भनेर डक्टर सुरेन्द्र केसीलाई समेत एउटा मोबाइल विदेशबाट लिएर आउँदा प्लेनबाट थर्र थर्इएको थियो नि होइन मलाई ठिङ्ग्याउँ चलाउने लागिरहेको थियो अनि फेरि मलाई के लाग्यो भने यसको चाहिँ ओपन नै हुँदैन भन्ने पनि सुनिरहेको थिएँ यो ओपन पनि हुँदैन होला अनि कहाँ गएर ओपन गर्ने होला के भन्छन् होला के भन्नु होला भन्ने कुरा मेरो बलमा खेलिरहेको थियो त्यत्तिकै आएँ अहिलेसम्म यो फोन चलिरहेको छ गर्नु कसो हाम्रो साधारणको त कुरा त्यो हो अनि सय किलो सुन चाहिँ आनन्दले ल्याउन सक्छ त डाक्टर साहब कसैले त्यही त त्यति त्यहाँ रोकतोक हुन्छ गडबडी हुन्छ भन्ने त्यो त्यो कतै सुईको मात्र त ल्याउँदैन नि मात्रै खर्च नगरौँ त्यस्तो कुरा किन समय खर्च गर्न यो सेटिङ हो सेटिङ डिस्क्लोज भइसकेपछिको परिणाम यो भेटिङ हो यति बुझौँ अरूमा अरू नै विषय छलफल गर्नु डाक्टर कुरा चाहिँ मिलेन भन्ने कुरा डाक्टर मैले अर्थ र गृहले चोचो मोचो मिलाएँ अनि प्रधानमन्त्रीले माथिबाट किन प्रधानमन्त्रीको खास मान्छे त्यहाँ पुगेको भन्ने छ र प्रधानमन्त्रीको सूत्रबाट यो हस्तक्षेप गराइएको त्यस कारण प्रधानमन्त्रीले धन्यवाद पाउनुपर्छ भन्ने तर्क बाहिर आएको भन्ने भन्ने कुरा आइसक्यो राखेको छ यो त राजस्व अनुसन्धान विभागले फेला पारेको राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कहाँले मातमा छ अहिले भन् अर्थ मन्त्रालय गृह मन्त्रालय मातोदमा रहेका निकायबाट त पासबाट बाहिर आइसक्यो त्यो सडकमा भेट्यो डाक्टर अब यसमा बोल्नै परेन मैले चाहिँ के सुनेको छु भने यसमा इन्टरपोलले हस्तक्षेप गर्यो तिमीहरूले धेरै गर्यो र यो चोटि यस्तो हुँदैछ के छ केटा हो भन्यो उहाँबाट जसरी यो भुटानी भन्यौँ नि हामी भुटानी यहाँ भन्छन् नि यिनीहरू यो बाहिरबाट तिमीहरू क्या हामी आफै गरौँ कि तिमीहरू आफै गर्छौ भनेपछि यो भएको भन्ने छ ए अझ कुरा त्यहाँ पो छोडाएको छ यो अब इन्टरपोल अँ यस इन्टरपोलले चाहिँ यस्तो हुँदैछ चा। तिमीहरू के गर्छौ भनेपछि हस्तक्षेपको स्थिति त्यहाँ आएको छ अब यिनै चार पाँचवटा सिनियारीहरू छन् मध्ये एउटा घटना त्यहाँ आकर्षित हुन्छ से यो सेटिङमा हो यसमा हामी समय खर्च नगरौँ अर्को विषयमा भने किलो सुन त सामान्य कुरा होइन अहिले मैले बिर्सेँ एउटा चाहिँ उता धादिङपट्टि कति अठार किलो कि कति पक्राउ भयो तलबाट पनि ल्याउँछन् नि त माथि यस्तो भएपछि अब तलबाट ल्याउँछन् तस्करहरूले अठार किलो सुन धादिङमा पक्राउ पर्यो त्यो नाक ढुङ्गु आइसकेपछि भयो त्यसपछि चरी मारियो अब यस्तो कुरा कसै लागेर हुन्छ जिउँदै भएको भए मन्त्री हुन्थ्यो यो अघिल्लोचोटिको तेत्तिस किलो सुन डाक्टर साहब लास्टमा सुन ल्याएको नै प्रमाणित नभएर अदालतबाट सबै छुट्याएको रहेछन् गरिब त्यो एउटा गोरे जेलमा रहेछ मैले सोचिरहेको थिएँ यो सुनकाण्डमै परेको होला पछि यसो हेर्दा त अदालतको फैसला त मान्छे मारेकोमा हाल्दा रहेछ सुनकाण्डमा उसले सबै पाइसकेको रहेछ डाक्टर साहब किलो सुनको चर्चा जो थियो नि चार वर्ष सानु श्रेष्ठ भन्ने एउटा थियो उर्लाबारीको त्यसलाई त्यो सुन सन्दर्भमा टर्चर गर्ने क्रममा मारेको यसले त्यही आरोप यसलाई लागेको सुनाम श्रेष्ठ सुनाम सानो होइन सुनाम शेर्पा के उठाएको छ त्यो सुनाम थर्या एक्सुल थाहा भएन नाम सोनाम हो शेर्पा त हुँदै होइन श्रेष्ठ नै हो श्रेष्ठै हो हो त्यो भन्ने बित्तिकै त श्रेष्ठ हुँदैन श्रेष्ठ नहुनुपर्ने हो तर यो श्रेष्ठ नै हो उर्लाबारीकै हो ल हेर्नु त डाक्टर किन हेर्नु पर्यो प्रष्टै छ नि त यो हेर्नै पर्यो तेत्तिस किलो सुन आएकै प्रमाणितै भएन रे अदालतबाट सबै साथीहरू क्लिन चिटमा रहेछन् क्या सिध्यो सिध्यो कुरा यो सयमा पनि त्यही हुने हो डाक्टर होइन जे पनि त्यही हुन्छ भने अब त्यसपछि के हुन्छ त हामीलाई थाहा छैन यो पितल त भनेर आयो साई भन्नेको सोह्र करोड कि पच्चिस करोड प्रकरणमा राष्ट्र ब्याङ्कको गभर्नर निलम्बन भएको होइन हो। के, के होइन हो अन्त जहाँ त्यसपछि अहिले पछि बाहिरबाट यो सम्पत्ति शुद्धिकरणवाला कुरा तिमीहरूलाई थोप परिदिउँ कि एक्सन लिन्छौ केटा हो भनेपछि अनि त्यो मान्छे अहिले जेलमा छ क्या अरे पृथ्वीबहादुर पृथ्वी के साई भन्ने त्यो हो त्यही जनार्दन शर्मावाला प्रकरण जनाको यो विषयमा अनि किन यस्तोमा हामीले अल्म लिने भने त्यसो राजा यसको मालिक चाहिँ को को्छ जम्मा एका एक्काइस वर्षको एउटा फुच्चेलाई कम्पनीको मालिक बनाएछ अब नेताको संरक्षण बिना या लगानी नै नेताहरूको ने हुन्छ पनि भन्छन् बाहिरतिर थाहा नभएको भएन फेरि गृहमन्त्री आजभोलि आज भएको छ कता हालिदिनु होला भन्ने फेरि फेरि यो चाहिँ यस्तो हुन्छ यो चाहिँ के भने सङ्गठित अपराधमा यसको मालिक को भन्ने थाहा हुँदैन अब जस्तो मालिक को, को हो त पर्यो त एउटा शाखा शाखादेखि पर्यो त मिनबहादुर तिनीहरूले गरायो त यो अब तो यो तोक लगायो प्रसाद भट्टराईले हुँदै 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 अमिन भए ठाउँमा आइपुग्यो यो गरेको कसले त सङ्गठित अपराध भनेको यस्तो हुन्छ यसको कुनै मालिक पनि पत्ता लाग्दैन नोकर पनि पत्ता लाग्दैन यसको सङ्गठित नामै सङ्गठित अपराधित भनेपछि को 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 राज्य पनि पनि हुन्छ समातिन्छ समातिन्छ भरिया भरिया जहिले भनेकै त्यही हो जस्तो मलाई यहाँ जस्तो एउटा घटनाको भयो अस्ति यता बिरगन्जको तिनजना साथीहरू मोटर बाइक चढेर चाहिँ रक्सोलबाट बिरगन्ज तर्फ आउँदै थिए भन्सारमा उनीहरू चेक जाँचमा परे पर्दाखेरि जो बाइकवाला थियो त्यसको झोला चाहिँ बाइकको पछाडि बस्ने मान्छेले बोकेको थियो र त्यो झोलामा लागु औसत थियो तेरो त लागु औसत रहेछ ल भने उनीहरूलाई प्रहरी हिरासतमा पुर्याइयो प्रहरी हिरासतमा पुर्याइसकेपछि त्यही भरिया पऱ्यो खोइ यो झोला त मेरो होइन मलाई थाहा छैन भनिदियो जसको थियो पछाडिको मान्छेको पावर थियो बिचको मान्छे पर्यो चौध वर्ष अब, इस्ते, इस्ते। अब के गर्ने छ यहाँ पनि अब एउटाको होला अर्काको होला परिवर्तन आजको प्रश्नै होइन काङ्ग्रेसमा पुस्तान्तरण आजको प्रश्नै होइन तिमीहरूले पर्खिनुपर्छ केटा हो भनेर लगाइदिए दुनियाँले सुन्यो अब आजको प्रश्न दबियो कि दबिएन त्यसकारण उपयुक्त समय उपयुक्त निर्णय भएन भने पात्र मात्रै भएर हुँदैन पात्रता पनि चाहिन्छ भनेको यो हो त्यसकारण आज मान्छे के भन्न थाल्यो भने कसैले कत्रो पद पायो भन्ने कुरा महत्वको होइन त्यो मान्छे त्यो पद डिजर्भिङ थियो कि थिएन चाहिँ आजको प्रश्न भयो जब पालस्वरूप जनार्दनको बोली नै सुनिँदैन आज वर्षमान कुनको बोली नै सुनिँदैन अब गगन थापाहरूको बोली पनि सुनिएन भने त्यो मलाई अचम्म हुँदैन किनभने रामकुमारी र भन्नु पऱ्यो योगेश भट्टराईहरूको आवाज पनि सुनिँदैन शेर्वागुर सातो लिइहाले नि गगन थापाको त यसपटक सातो उडाएन नि त सातो लिएन त लाग्छ शेरबहादुर शेरबहादुर त भइसक्यो काङ्ग्रेसमा अहिले त के हो भने अब त्यस कारण यथार्थ यहाँ हुने भनेको चाहिँ के हो भने अब शेरबहादुरको ठाउँमा आउने भनेको मेडम देउपा हो र त्यहाँ आउने भनेको चाहिँ बलबीर देउपा हो जय बिरसिंह डाकसाबले अझ जयवीर जय बिरसिंह ह देउबा बास त्यो हो कुरा नाम आमा आमा जस्तो थर बाबा जस्तो यस होइन डाकसाब हुने चाहिँ त्यो हो अरू सबै गफ हो डाक्से यो पात्रताको कुरा गर्दा यो यो सन्दर्भ डाक्टर गर्नै पर्छ जस्तो लाग्छ मलाई अर्का साम्पाङ जसरी अहिले विवादित पनि राख्छ नि राख्छ यो यहाँ पनि पात्रताले समस्या खडा गर्यो क्या हो त ए हो पात्रता भने कुरै त्यही हो कुरै त्यही दे हो त्यस कारण मैले भने हिजैदेखि मेरो कन्टिन्युसन हेरौँ मेरो यो नयाँ प्रवृत्तिको बारेमा अहिले नहौस्यौँ है साथी हो मेरो यही भनाइ हो योभन्दा बढी भन्यो भने टु भनिहाल्छन् सोसियल मिडिया खोल्नै हुँदैन दुर्गा पर्सा भइहालिन्छ उस्तै पऱ्यो भने डिल्ली खनाल बनाइदिन्छन् अनि मैले त्यो नियति हेर्नु पऱ्यो भने त बाबु मृत्यु हुँदैन त्यस कारण मैले भने रिजर्भ भएर बोलौँ अहिले हौसिने बेला छैन साथी हो जसले जनयुद्ध गर्यो सोह्र वर्ष जेल बस्यो त यस्तो निस्क्यो भने हर्को साम्पाङबाट तिमीहरू अहिले नै आशा गर्छौ यो हतारो हुन्छ तर के गर्ने जनताले हर्को साम्पाङ बनाइदिएको छ सुरेन्द्र केसीले होइन भनेर त हुँदैन नि त्यो भएको हुनाले संयमित हौ हतार नगरौँ संयमित हौ हतार नगरौँ म भन्थेँ नि हतार गर्नेहरू फँसेँ अब अहिले सोसियल मिडिया हेरौँ त न रवि लामी जाने न बालिन्सा न हर्क साम्पाङ उल्टी गङ्गा बहला जस्तो छ अब कारण यही हो नि फेरि यो पनि अतिवाद हुन्छ अझै पर्खेर हेर्नुपर्छ बाथीहरू करेक्टेड भएर आउँछन् कि होइन हर्क साम्पाङले अहिले जे गरिराखेका छन् नि राख्छु यो पछिल्लो कुराहरूमा यो त अलिकति उनको पदीय गरिमालाई सुहाउँदो ढङ्गले रियाक्ट गरिरहेका छन् र डाक्टर साहब यो धर्मको जातको साम्प्रदायिक विषयमा उनी जसरी रियाक्ट गरिरहेछ नि पदले पावरले रियाक्ट गरेर त त्यति सभामा त देखिँदैन डाक्टर साहब ल काठमाडौँमा बस्ने अनि धरानको कुरा गर्ने काठमाडौँकै मेयरले चाहिँ सबै नेताहरू चोर हुन् भने होइन चोर हुन् नेताहरू भ्रष्ट होलान् गैर जिम्मेवार होलान् माने ठ्याकै चोरै त होइन होला नि त भन्दे त नि उनले गोयो फोहोरको डङ्गुरमा बसेर अनि सफा नगर काट धरानको कुरा गर्ने मिलेन मैले हिजैदेखि भनेको के भने यिनीहरू भनेको त स्थानीय निकाय हुन् नि स्थानीय निकाय होइन स्थानीय तह नेपालको अहिले तिन तहको सरकार छ यो तिनवटाको समन्वय नै नेपालको ने ने राज्य संरचना होइन तर उनीहरू एकअर्कालाई गाली गलोज गरेर हिँडिरहेको होइन अहिले त धार्मिक र जातीय सद्भाव खलमल्याउने ढङ्गले सर्ग सापाङ् प्रस्तुत भयो नि त राख्छ अब त्यस सामान्य कुरा मात्रै हो र होइन मैले सामान्य भनिनँ नि त हामी त्यस्तो ठाउँमा छौँ जहाँ यी कुराहरू चाहिँ पज भएर गए त्यही बेला हामीले यो मैले त सुरुदेखि भनेको थिएँ नि संयमित बोल्नुपर्छ है साथी हो सुरदेखि अब अहिले के भयो त यहाँ भन्दा यो मुरली बजाउने अपरिपक्व केटाको नियति जस्तो भयो क्या एउटा गोठालो थियो सानो छोरो जङ्गलदान थियो बाबु छोरालाई के निर्देशन दियो भनेदेखि बाबु तँलाई केही सङ्कट पर्यो भने मुरली बजाएस अब बच्चा त भइसो भैगो चञ्चले मन हुन्छ बाबु अलिकति गएको थिएँ टोयँ मुरली बजाइदियो कुदेर बाबु आयो केही सङ्कट पऱ्यो कि भनेर ऊ त हाँसेर रा बसिरहेछ त्यसपछि फेरि बाबु गयो फेरि बाबु गइसकेपछि फेरि चाहिँ उनले चाहिँ मुरली बजायो यी त जिस्क्यो त्यही त होला नि भनेर बाबु फर्केर आएन बाघले बच्चालाई खाइदियो आज त्यही भइरहेछ सुरुमा यिनीहरूले यस्ता हरकतहरू गरिआएका थिए सबले जय जयकार मात्रै गरे हाम्रो बालसा हाम्रो हर्क साम्पाङ हाम्रो रवि लामी जाने यो मात्रै भने वास्तवमा मान्छेको देवत्वकरण ठिक थिएन मान्छे त राम्रो र नराम्रो नराम्रोको सेतु हुन्छ गुण र दोषका आधारमा पूर्ण रूपमा खुदो खाएको यो चोटि अब बालनसा अब हर्क साम्पाङ भयो टामा जाउँ अब मन्दिरको अगाडिपट्टि चाहिँ व्यक्तिगत श्री सम्पत्ति अथवा प्यालेस बनाउने के भनेर एउटा मान्छेले एउटा संरचना खडा गर्दै थियो एकाएक त्यो चाहिँ चर्च भनेर प्रकट भयो अब प्रश्न आयो यो घर बनाउने स्वीकृति कसले दिएको घरलाई चर्च बनाउनु पाइन्छ कि पाइँदैन अगाडि र पछाडिको कुरा के हो यसमा नेपाल सरकारको नीति कहाँ छ ठ्याक्कै मन्दिरको अगाडि चर्च त्यो झुक्याएर बनाइदियो पार्टी प्यालेस बनाउने भनेर बनाएर सुनेको चाहिँ त्यो थियो समाचारै हुँदैन आर्जु देउपालाई सिङ्गापुर पुर्याएर चाहिँ क्याफेमा कफी खुवाउने पनि समाचारै त होइन जेसुकै भए पनि मन्दिरको अगाडि चर्च छ जेसुकै आयो अब जस्तो म चाहिँ केही वर्ष अगाडि मथुरा पुगेको थिएँ मथुरामा चाहिँ के छ भनेदेखि एउटा यत्रै यस्तो बार छ यत्रो यतापट्टि मस्जिद छ यतापट्टि मन्दिर छ त्यस्तो त हुन्छ र कडा सुरक्षा छ कुनै पनि बेला त्यहाँ हिंसा हुनसक्छ भड्किन सक्छ किनभने धार्मिक संवेदनशीलता यहाँ यहाँबाट चर्को छ त्यहाँ हाम्रो चाहिँ धार्मिक समन्वय भएको मुलुक हो त्यस्तो अलिकति छैन त्यही भएर यिनीहरू जसरी पनि गराउनेपट्टि कृति सङ्कल्पित भएर हुनुभयो यी हरकतहरू जानेर नजानेर कहिलेकाहीँ नजानेर पनि गल्ती गरिन्छ त्यहाँ त एकदमै नियत देखिन्छ नि होइन डाक्टर साहब पार्टी प्यालेस भनेर बनायो बनाइसकेपछि चर्च भन्ने घोषणा गर्यो नक्सा पास छैन केही छैन कतैबाट स्वीकृति छैन अनि त्यसको संरक्षणमा हर्क साम्पाङ लागिरहेका छन् अब यही यहाँ प्रश्न अहिलेको यहाँनिर हो नि त होइन म त अब भोलि स्वीकृतिको चाहिँ प्रमाणपत्र देखाइदियो चर्चले भने फसियो नि त अन्त त्यो भयो भने किन दिएँ अर्को प्रश्न हामी फसिरहेको छ भने अब फेरि त्यो मेयरले मात्रै दिएको दिनु भनेर तोक लगाइदिएको हो कि संरक्षण तपाईँ कहीँ जानुहोस् न हिजो चाहिँ एउटा मेरो साथी चाहिँ यो राष्ट्रिय परिचय पत्र बनाउन काठमाडौँको जिल्ला कार्यालयमा गयो जाँदाखेरि जुन उसको साबित नागरिकताको प्रमाणपत्र थियो त्यसको प्रमाणपत्रको नम्बर चाहिँ फरक पऱ्यो सधैँ यहीबाट मैले लिइरहेको थिएँ कसरी फरक पऱ्यो भन्ने त्यहाँ कुरा आयो हामीलाई थाहा छैन गाविसमा जानु भनिदियो उसले अब किन यस्तो भयो त भनेर भन्दाखेरि अब अहिले त टिप्पणी उठायो भने त शाखादेखि फस्दो रहेछ अब कर्मचारी काम नगर्ने ठाउँमा पुगिरहेछ अहिले किन फस्दो रहेछ नि त वर्षौँ अगाडिको कुराले पछाडि गएर पोल्दो रहेछ यस्तो सचिव भएर ठाँडले हिँडेको मान्छे चिया थियो भनेर चरित्र हत्या सहित लगेर भन्नु पऱ्यो जित्यो अहिले हामी थियौँ र पो बिचारा केटो बाहिर निस्केर आयो नत्र भने त त्यही फस्थ्यो यो त मिनबहादुर सँगसँगै त्यहीँ डिमोरलाइज भएर मर्दैन थियो केटो त यस्तो छिप्पणी अहिले के गर्नु थाल्यो अरे भने त्यो जिल्ला कार्यालय जे पनि कुरा आयो भने वार्ड पठाइदिन्छ अरे भनेपछि एक हप्तामा हुने काम त अब केही नभए छ महिना लाग्ने भयो त यसको जिम्मेवारी कसलाई दिने त भने यो स्थिति उत्पन्न गरेको त माथि प्रधानमन्त्रीले हो नि त जसले त्यो सचिवलाई थुन्ने आदेश दियो यहाँ हो नि त कुरा त हेर्दाखेरि उसले चाहिँ खालि त्यो प्रहरीले समातेको देखियो बालवाटारमा सम्लाउन भन्ने कुरा देखियो हो डाक्टर जस्तो यही विषयमा चाहिँ यो त एउटा धार्मिक जाति यस्ता कुरा भने अलिक संवेदनशील विषय हो नि त्यहाँ मान्छेको भावना छ आस्था छ परम्परा छ त्यसैमा टेकेर मान्छेले राजनीति गरेका छन् दाउपेज हुनसक्छ यस्ता कुरामा अथोरिटीमा बसेको मान्छेले उत्तेजित एकदम उत्तेजनामा लाने गरी अभिव्यक्तिहरू दिने थप भड्किने गरी विषयहरू लाने कि अलिकति कुल डाउन भएर संयमता अप्नाउने त भन्ने कुरा त सोध्नु खोज्नु पर्ला नि अभ्यास भएर यसमा त त होइन होइन यो गर। चाप चाप ते ते यो माथिले सिकाएको हो नि त प्रधानमन्त्रीले नै के भनिदिए भने यस्तो गर्छौ भने गर होइन भने हामी जङ्गल जान्छौँ भन्दै मिल्छौँ भने च्यापच्याप समाउँदै कुटुङलाई सबै चाहिँ के भने जनरलाइज भएर गयो क्या हाम्रो चाहिँ दुर्गा सुवेदीले भनेकै छ नि त प्रचण्ड आफै गर दस करोडको घुस तपाईँलाई पठाएको थियो किन नखाएको भने अरे बालवाला प्रधान न्यायाधीशलाई बालवाला प्रधानमन्त्रीले छक्क परे दुर्गा सुविदी निष्कर्षमा कहाँ आयो भने यी सबै मान्छे भने जस्ता छैनन् भित्रमा यिनीहरू अर्कै खालका हुन् भने अब यो कहाँ हर्क साम्पाङले यो कुरा कहाँबाट सिके त यो माथिबाट सिके अब नारायण काजी नै भनौँ न कत्रो आदर्शको कुरा गर्छन् के छ त संवैधानिक व्यवस्था उनी त निर्वाचन हारेका व्यक्ति हुन् अप्पर हाउसमा गए सबैलाई बिचरा त्यो हर्क साम्पाङको कुरा हामी किन किने समानुपातिबाट आएको छ एउटा मान्छे अर्थमन्त्री अनि राष्ट्रिय सभाबाट मनोनित गरेर कसरी कसरी आएको छ अर्को मान्छे गृहमन्त्री अनि पावर त यसरी अनि हामी कुरा चलिरहेको छ नि खान्दैन विचार गरिबलाई खालि सामाजिक सद्भाव खलमलिने हो कि भन्ने मात्र एउटा यसलाई यसलाई चाहिँ नि शान्त वेमा लैजानको लागि हामीले पनि बोलेको नि डाक्टर साह्रो गरेको नि होइन पर्यो नि डाक्टर साहब होइन संयम अपनाउनु पर्यो तर असम्यम तत्त्वहरू अहिले चाहिँ सत्तामा हाबी भएपछि असम्यमहरूको राज छ भनिहाल्यो त्यो एउटा सांसदले नै गठबन्धनकै सांसदले आज नेपालमा उत्तर कोरियाको राज छ यो डेमोक्रेटिक कन्ट्री हो तर उत्तर कोरियाको राज छ त्यो राज कसले गराइदियो भन्दा उसैको भोटबाट जहाँ यस्ता पाखण्ड सांसद हुन्छन् त्यहाँ अर्को साम्पाङ कस्तो हुन्छ त फेरि सही त भनिरहेछ सांसदले ले, लेकिन ऊ आफै त्यस्तै छ यसको जिम्मेवारी कसलाई दिने त होला नि त्यस कारण आज चाहिँ यो फेजमा हाम्रो देश छ अराजकताको फेजमा जसले जे भने पनि हुन्छ जसले जे गरे पनि हुन्छ काठमाडौँको मेयरले सबका सब चोर हुन् भनिदिएको छ पस भएर गयो त्यो पनि जनअनुमोदित भयो नि बास पस मात्र भएर त्यो जनअनुमोदित भयो नि राख्छ त्यो त बास त्यो छन् त लाइक भएको हुनाले यो स्थिति भएको छ अब भनौँ न अब यही भद्रा गरे प्रकरण उनले नै भने बालन शाहले गरेको ठिक छ अदालतले ठिक छैन भन्थ्यो अब हामी बालन शाहलाई पक्रौँ भद्रा घलेलाई भकडौँ पक्रौँ न्यायालयलाई पक्रौँ एक खालको अराजकता चाहिँ आज हाम्रो देशमा हाबी भइदियो क्या भाइसँगै भनेको होइन खुद भद्रा घले ठिक छ बालन शाहले गरेको किनभने उनलाई मात्रै थाहा छ कि था त्यो कसरी जग्गा उनले लिइन् भनेर था। दुनियाँलाई थाहा छ कि यसरी चाहिँ ट्वेन्टी फाइभ पर्सेन्ट काठमाडौँको जग्गा चाहिँ यस खालका मानिसहरूले हत्याका छन् चाहे त्यो के होटल अरे यो बत्तिस पोतलीको द्वारिका चाहे द्वारिका भनौँ चाहे यो क्या हो भद्रा घले सेवा सदन सेवा सदन भनौँ काठमाडौँका सबै ठुल्ठुला घरहरू भनौँ कुनै पनि घरहरू भनौँ नर्विक भनौँ अल्फाबिटा भनौँ सबै त्यस्ता छन् त यहाँका किनभने पच्चिस प्रतिशत सार्वजनिक जग्गा यस खालका मानिसहरूले हत्याएको वा अकुपाई गरेको सुकुम्बासी भनौँ बागमतीको अलि पर गयो भने बागमती किनारमा ललितपुर नगरपालिकाको वडा नै समितिका कार्यालय म त सबै कारलेर हिँड सब यो सबै हेरेँ नि त अहिले अहिले यो भद्रा घलेको यो तोडिएको भएदेखि मदन भण्डारी कलेज पनि तोडिनेवाला थियो र यसरी सम्पूर्ण त्यो बाटो नै हाम्रो सफा हुनेवाला थियो त्यसको व्यवधान भइदियो अदालत आधा भत्काइसके पछाडि रोक्यो फेरि स्टे अर्डर पनि अघिल्लो दिन दिएको भए त भत्किँदैन थियो नि त त्यो पनि कुरूप सटाएको छ भेट्दाखेरि कि भत्का भयो हुन्थ्यो कि भत्काउने त्यो कि भत्काउनु थालेपछि एकै सर्टमा हान्दिएको फेरि अब हामी यो दोष कसलाई दिउँ त मैले भनेको यही अब उहाँ नगरपालिकाभित्र चाहिँ त्यो परिसर बनेको छ निजी सम्पत्ति भनेका छन् पार्टी प्यालेस भनेर बनाइएको छ रातारात त्यो चर्चमा परिणत भएको छ भनेपछि अब त्यहीँ गएर स्थलगत निरीक्षण नगरिकन त यस बारेमा केही पनि भनियो भनेदेखि कोपमा परिन्छ खालि त्यो त्यो कुरा त त्यो ठिक हो डाक्टर साहब तर मेयरले जसरी प्रतिक्रिया व्यक्त गरिरहेका छन् र यसले एउटा सामाजिक सद्भाव फलमल ल्याउँछ कि भन्ने जस्तो जे देखिन्छ खालि हामीले त त्यसको मात्र कुरा गरेको खुल्ला भने हामीहरू मूलवासी हौ काचाकुचु गरेर पनि लखेड्छौँ भनिदिइसक्यौँ के भने त्यो डाक्टर त्यसको अर्थ के हो त्यसलाई पनि बुझाइरहनुपर्छ र जुन कुरा यो देशमा चलिरहेको छ त्यही कुरा हो बाबुरामले नै के भने छेत्री बाहुन बाह्रौँ शताब्दीमा बनारसबाट आएका हुन् छेत्री बाहुन बाह्रौँ शताब्दीमा बनारसबाट आएका हुन् अभिलेख 5 पाँचौँ शताब्दीको त्यहाँ ब्राह्मण लगायतलाई दक्षिणा दिने म क्षेत्रीय मान्दे म भनिरहेछ जिउँदैछ अनि क्षेत्री शेत्री छेत्री बाहुन बाह्रौँ शताब्दी आएका बाबुराम भनेर हिँड्छन् नेहरूले ने त्यस्तो देख्छ फेरि अनि यसको के उपाय छ त त्यसकारण हर्को साम्पाङलाई समात्ने होइन हर्को साम्पाङ त प्रतिक्रिया हुन् र पछिल्लो फेनोमेना हो पहिला सुरुमा यिनीहरूले के भने यो कुरालाई चाहिँ ज जेनरलाइज गरे वास्तवमा नेपालका मूलवासी भनेका यिनीहरू हुन् बाँकी सबै आप्रवासी हुन् म राम्रोसँग सम्झाइदिउँ भाइलाई नेपालमा चारवटा सभ्यता छन् नेपालमा काठमाडौँ उपत्यकामा किरात सभ्यता छ सुदूरपश्चिममा खस सभ्यता छ मध्यपश्चिममा चाहिँ शाक्य सभ्यता छ त्यसको समानान्तरमा विधेय सभ्यता छ आर्य सभ्यता छ यो चारवटा सभ्यता मिलेर नेपाली सभ्यता बनेको छ बुझ्यो कि बुझिएन कुरा ल भनिदिउँ यसमा को आदिवासी को मूलवासी यसमा लो किराँतवानमा बस्ने लिम्बुवानमा बस्ने चाहिँ मूलवासी हो हर्क साम्पाङले भनेअनुसार नै मान्ने हो भने अनि खस प्रदेशमा बस्ने चाहिँ को हो त को छ त खस प्रदेशमा को छ कर्णालीमा लुम्बिनीमा को छ मिथिला विदेह जनकपुरमा को छ उनले त अहिले त फटाफटी भनिदिनै सकेन कुन धर्मले विभेद गरेका छ के छ के छ भनेर त्यो आक्षेप हिन्दू धर्मतिर लगाउने गरी व्यक्त गरिराखेको छैन विभेद अर्को पाटो तो तो हो त्यो त धार्मिक पाखण्डी हो त्यो धार्मिक कर्मकाण्डीयता हो त्यसको पक्षमा हामीहरू नै छैनौ बल्कि त्यो बारेमा त सबभन्दा बढी विमर्श हामीले नै गरिराखेका छौँ त्यो अर्को पाटो भयो तर मूलवासीको कुरा आयो नि त यहाँ मूलवासी कहाँ कहाँ को को त त्यो काठमाडौँको मूलवासी को हो त त्यही जुन किराँत प्रदेशको कुरा गरिरहेछन् हर्क साम्पाङले त्यहाँकै मूलवासी को हो त था? थाहा छ त हर्क साम्पाङलाई त्यहाँको मूलवासी पनि त लेप्चा हो कहाँ किराँत हो त्यहाँको मूलवासी किराँत त यो काठमाडौँको मूलवासी हो लिच्छविसँग चाहिँ पराजय भइसकेपछि किराँत यहाँबाट पूर्वतिर विस्थापित भएर गएको हो भने त्यहाँको काठमाडौँको मूलवासी हो डाक्टर किराँत अनि को हो त अनि यलम्बर भने को हो त ए पहिलो भनेको गोपाल भन्थे तिनीहरू आर्यन सम्झाइदिनु पर्यो हर्क साम्पाङलाई डाक्टर साहबको राम्रो सम्बन्ध सा। छ पटक पटक भेटिरहनु भएको छ कहाँ मलाई त अस्ति गएको कहाँ भेट भेट दिए त मलाई अनि हर्क साम्पाङलाई त्यो थाहा छैन you यो know, नयाँ खबर आयो कहाँ एकदमै पुरानो खबर हो यो त भाइरल खबर हो ठुलो मान्छे हुन्थ्यो भेट्यो त प्राडालाई हाम्रो हर्क साम्पाङले सुरेन्द्र केही जस्तोलाई भेट्छ भनेर त सोसियल मिडियामा साथीहरू गिज्याउँदै थिए सल तपाईँलाई भेट्न मा व्यस्त थियो कि राख्छ केही थियो कि होइन अब यहाँ त सहद रूपमा भेटघाट हुने एकदम हार्दिकता हुने त्यो छ त हो कुरो अर्को के भने मिडिया साथीहरू हर्क साम्पाङलाई भेटघाट गर्न भनेर गएका थिए ए त्यस क्रममा चाहिँ यदि हर्क साम्पाङसँग भेटघाट भइहाल्यो भने तपाईँलाई पनि जोड्छौँ भन्ने उनीहरूको अभिप्राय थियो उनीहरूले चाहिँ हर्कसाम्पाङको समय लिन सकेनन् कोपमा म परे त्यस कारण हावामा हिँड्नु हुँदैन भन्ने कुरा यो हो क्या आधिकारिकता चाहियो नि स्रोतको र सूचनाको जथाभावी बोल्नु हुँदैन भन्ने कारण यो हो त्यस कारण म अघि इतिहासको कुरा गर्दै थिएँ त्यो नबुझिकन को मूलवासी र को चाहिँ आप्रवासी बोलेर हिँड्नु हुँदैन क्या हाम्रो सबै जात जाति र भाषा धर्मको सम्मिलन र सम्मिश्रणबाट बनेको देश हो यो बहुभाषी बहुधार्मिक हो यसमा विभेद इत्यादि भएको छ भन्ने कुरा सत्य हो तर मेरो हजुरबाले ताप्लेजुङमा एउटा जनजातिलाई डोमिनेट गरेको थियो भन्ने कुराको बदला अब मलाई लिने म त आफै जनजातिको पक्षधर हुँ दलितको पक्षधर महिलाको पक्षधर मधेसीको पक्षधर हुँ म त म आफै अनि तँ पनि छेत्रीको छोरो भनेर मलाई खोज्ने हो अब सत्य के हो भने सशास्त्र गर्ने हो भने कुन भाषामा कुन विश्वविद्यालयमा कुन मैदानमा हामी एकचोटि डिबेट गरौँ त्यहाँ म पुष्टि गरिदिनेछु कि को बासी नेपालको मूल हो को पछिल्लो पछिल्लो हो अनि अहिले त मूलप्रवासी म प्रवासी भन्दै हिँड्ने हो ल मैले यही भने विधेयकको मूलवासी को कपिलमस्तीको मूलवासी को गौतम बुद्ध कुन मूलका कर्णालीका मूलवासीहरू को हुन् हुँदैछ भने कर्णालीका विस्तारित हुँदै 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 सुदूरपश्चिममा पुगे जस्तो मे मेरा पूर्वजहरू खस हुन् कर्णालीका हुन् विस्तारित हुँदै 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 ताप्लेजुन पुगे ठिक त्यसरी नै यलम्बरका सन्ततिहरू यहाँबाट रामेसाप हुँदै अगाडि बढ्दै सुनकोसी तर्दै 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 तापलेतुङसम्म पुगेँ खालि प्रश्न को अगाडि पुग्यो को पछाडि पुग्यो यति हो बाहिरबाट आउने कुरा पनि त्यही ते हो त्यस कारण त्यसै कारण मैले युनिभर्सिटी भिसी हुन खोजेको थिएँ क्या त्यहाँको सिलेबसको परिपाटी नै बदल दिउँला र यी कुराहरू त्यहाँभित्र चाहिँ प्रयुक्त गराउँला भन्ने मेरो सोचाइ थियो यो भिसी हुन खोज्यो भनेर लगाइदिएँ फेरि यी दुःखीहरूले है साला भनेर म यो बाटो लागेँ फेरि